परोपकार को लागि युवा आदरणीय दर्शक महानुभावहरू विश्वले चिन्नेछ नेपाल कार्यक्रमको अनवरत प्रस्तुतिमा हामी लागिरहेका छौँ। न्युज 24 टेलिभिजनबाट हामी यसलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यो कार्यक्रमलाई साथ समर्थन संसारका विभिन्न ठाउँबाट नेपाल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रप्रेमी महानुभावहरूले प्रदान गरिरहनु भएको छ र अनवरत रूपमा कार्यक्रमलाई 60 घन्टासम्म प्रस्तुत गरी यसलाई सफलतापूर्वक सम्पन्न गरी नयाँ गिनिज वर्ल्ड रेकर्ड प्रसारणको इतिहासमा राख्ने योजनाका साथमा हामी गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्यलाई थप पुष्टि गर्नका लागि पनि तत्पर रहेका छौँ र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउनको निमित्त हामी विशिष्ट महानुभावहरूलाई आआफ्नो क्षेत्रका दक्ष महानुभावहरूलाई अतिथिका रूपमा कार्यक्रममा स्वागत गरिरहेका छौँ र यसै कुराकानीको सिलसिलामा हामीसँग हुनुहुन्छ परोपकार पत्रकारिताबाट विशेष रूपमा परिचित रहनुहुने सर्वप्रिय पत्रकार रविन्द्र मिश्र। उहाँसँग कुराकानीलाई हामी अगाडि बढाइरहेका छौँ। यो टेलिभिजनमा समाचार आइरहँदा स्टुडियोमा रहनुभएका एकजना युवा मित्रले उहाँलाई गर्नुभएको प्रश्न सान्दर्भिक लागेर यहाँ उहाँको तर्फबाट यो प्रश्न म राख्न चाहन्छु। परोपकार गर्न चाहने अथवा तपाईँ जसरी तपाईँले परोपकारको क्षेत्रमा आफ्नो पेसाबाट सहयोग पुर्याइरहनु भएको छ, त्यस्ता इच्छुक व्यक्तिहरूका लागि तपाईँको टिप्स भनिन्छ नि, तपाईँको त्यो टिप्स के रहन्छ? उहाँले अघि जे सोध्नु भयो नि, यसमा दुईवटा पक्ष छ। एउटा चाहिँ उहाँले युवाहरूले के गर्न सक्छन्, हामी जस्ता विद्यार्थीहरूले के गर्न सक्छौँ भन्नु। हजुर, उहाँहरूलाई चाहिँ मेरो एउटा सल्लाह के भनेदेखि, विद्यार्थी हुँदाखेरि सबभन्दा पहिला पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, विद्यार्थी नै रहनुहोस्, विद्यार्थी हुनुहोस्। खाली समयमा तपाईँलाई परोपकार गर्न मन लाग्छ कि, तपाईँलाई सङ्गीत गर्न मन लाग्छ कि, तपाईँलाई अन्य गतिविधिमा संलग्न हुनु मन लाग्छ कि, अलिकति त्यो गतिविधिमा संलग्न हुनुहोस्, ठिक छ। तर विद्यार्थी हुँदा तपाईँको पहिलो दायित्व पढ्ने हो र मैले बेला बेलामा फेसबुकमा नि लेख्ने गरेको छु, अहिले तपाईँले पढ्नु भएन, अहिले विद्यार्थी बेलामा उदाहरणको लागि धेरै विद्यार्थीले राजनीति गर्छन् र राजनीति गर्ने विद्यार्थीले के भन्छन् भनेदेखि, होइन संसारभरि राजनीति भनेर त विद्यार्थीले गर्ने त हो नि, विद्यार्थीलाई राजनीति नगर्नु भन्ने त सब प्रतिगामी हुन् भनेर भन्छन्, होइन होइन। विद्यार्थीले राजनीति गर्ने, राजनीतिमा रुचि राख्ने, तर विद्यार्थी भएर तपाईँले पढ्ने भन्दा बढी देश बनाउन भनेर राजनीति गर्न जानुभयो भने, टायर बाल्न जानुभयो भने, आज तपाईँले बालेको टायरले 10 वर्षपछि तपाईँलाई पोल्छ भन्ने गराएको छु मैले। किनभने 10 वर्षपछि त बिहा पनि गर्नु पर्यो, बुढाबाबामालाई नि पाल्नु पर्यो, अनि पैसा त चाहियो चाहियो। पढ्ने बेला राम्रोसँग पढेन, राजनीति गर्न गयो, अब राजनीतिमा पनि खुट्टा टेकौँ पढाइ सढाइ छैन हगि, अनि नेताहरूको चाकरी गर्नु पर्यो, अनि घुस खानु पर्यो, अरू काम केही गरौँ त्यसमा पनि राम्रो पढाइको पृष्ठभूमि छैन, दक्षता पुगेन, व्यावसायिक पृष्ठभूमि पनि छैन, किनभने व्यावसायिक दक्षता विकास गर्ने प्रयास पनि भएन, पढाइ भएन त दक्षता विकास गर्नु पर्यो, केही पनि नगरेपछि अनि 10 वर्षपछि देश बनाउँछु भने नेपालीले विद्यार्थीले के गर्छ भने, आफ्नो परिवार पनि बिगार्छ, आफूलाई पनि बिगार्छ, देश पनि बिगार्छ। कतैबाट पनि त्यसो हुनाले सबभन्दा पहिला विद्यार्थीले धेरै परोपकारका, धेरै देश बनाउने सपना ठुलो बनाउनुभन्दा सबभन्दा पहिला इमान्दारीपूर्वक आफूलाई बनाउनुहोस्। आफूलाई बनाएपछि मात्रै आफूलाई उभिन बैसाखी चाहिँदैन, अरू उभिन नसक्नेहरूलाई हात समातेर उठाउन सकिन्छ र देश बनाउन सकिन्छ। त्यसै हुनाले विद्यार्थीको पहिलो दायित्व त्यही नै हो, तर चासो चाहिँ लिनुहोस्, परोपकारी कार्यमा नै चासो लिनुहोस्। अलिकति बचेको सृजनात्मक कुनै पनि क्रिया, कयौँ विद्यार्थीहरूले तपाईँको खाली समयमा फन्डहरू कलेक्सन गरेर परोपकारी काम गरेका छन् हगि, अरू विविध रचनात्मक काम गरेका छन्, कसैले राजनीतिमा चासो राखेका छन्, राजनीति पनि गरेका छन्, तर राजनीति गरेर अथवा परोपकार गरेर अथवा समाज निर्माणका अन्य कुरा गरेर अथवा खेल खेलेर, अथवा खेल खेलेर भनेको मतलब प्रोफेसनल खेलाडी हुने हो भने भिन्नै कुरा, तर पढाइ बिगार्नु भएन एउटा कुरा। अर्को कुरा चाहिँ परोपकार गर्नको लागि अरू व्यक्तिहरू जो पेसागत रूपमा स्थापित भइसके, हजुर, त्यसको हकमा चाहिँ एउटा सधैँ हामीले मैले भन्ने गरेको कुरा के हो भने, हेर्नुहोस्, जुन देशमा सिस्टमले काम गर्छ त्यो देशमा नागरिकहरूले बढी जिम्मेवार महसुस गर्नु पर्दैन देशको लागि, किनभने सिस्टमले नै त्यो सिस्टमभित्र नागरिकहरूलाई पनि राख्छ र सबैले आफ्नो पेसा राम्रोसँग निर्वाह गरिदिए भने त्यो सिस्टम चल्छ र देश चल्छ, राम्रोसँग चल्छ। तर जुन देशको स्थिति हाम्रो जस्तो छ, जुन देश
को राज्य कमजोर छ राज्य कमजोर भएको ठाउँमा नागरिक दायित्व बढ्नु पर्छ नागरिक दायित्व बढेन भने के हुन्छ भने राज्यले त फंक्शन गर्न सकेन सकेन नागरिकहरूले पनि के भन्छन् त्यस्तो फंक्शन गर्न नसकेपछि सामान्यतया के भन्छन् भने म एकजना जिम्मेवार भएर हुन्छ र मैले म जिम्मेवार भएर के गर्ने सबै प्रशासक भ्रष्ट सबै राजनीतिज्ञ भ्रष्ट मैले गरेर हुन्छ मैले ट्याक्स तिर्यो भने सबै घुस खाएर सिद्धाइदिन्छन् कसरी हुन्छ भनेर भन्छन् मेरो भनाइ के हो भनेदेखि यदि सबै सबै भनेर सबै भ्रष्ट त छँदै छैनन् होइन धेरै भ्रष्ट छन् भने पनि धेरै भ्रष्ट छन् भने पनि तपाईँ आफूलाई इमान्दार हुन सोच्नुहुन्छ भने तपाईँले इमान्दारीको प्रवर्धन गर्ने कि तपाईँ पनि भ्रष्टहरूसँग समाहित हुने तपाईँले पनि भ्रष्टहरूसँग समाहित हुनुभयो भने देशमा यो नियम कानुन किन कुरा गर्नु राजनीति बिग्रियो भनेर किन कुरा गर्नु प्रशासन बिग्रियो भनेर किन कुरा गर्नु देशलाई अराजक हुन छोडिदिऊ चोरौँ पनि ढाँटौँ पनि लुटौँ पनि जे जे मन लाग्छ त्यति गरे भइहाल्यो होइन यदि तपाईँ आफूलाई चाहिँ जिम्मेवार नागरिक भनेर सोच्नुहुन्छ भने सबैजना भ्रष्ट भए पनि तपाईँ जिम्मेवार हुनु पर्यो अनि तपाईँले अरूलाई पनि प्रेरित गर्नुहुन्छ अनि पो अबभन्दा 10 वर्ष आउने पछि आउने पुस्ताले जिम्मेवारी वहन गर्ला त्यसो हुनाले हामी चाहिँ हाम्रो जस्तो देशमा पेसामा मात्रै इमान्दार भएर नपुग्ने रहेछ पेसागत दायराभन्दा बाहिर गएर हामीले इमान्दारी निर्वाह गर्नुपर्ने रहेछ र समाजको लागि केही गर्न प्रयास गर्नुपर्ने रहेछ अनि त्यो पेसागत रूपमा इमान्दारी निभाउने मान्छेहरू पेसागत भन्को दायराभन्दा बाहिर गएर उनीहरूले रचनात्मक काम गर्न थालेपछि त्यसले एउटा सकारात्मक वातावरण सृजना गर्छ र आजभन्दाको 10 वर्षपछिको पुस्ता राजनीतिमा जाओस् प्रशासनमा जाओस् गैर सरकारी प्रतिनिधिमा जाओस् त्यो इमान्दार हुन्छ त्यो स्वाभिमानी हुन्छ नत्र त आज राजनीतिज्ञलाई गाली गर्यो परिवारमा सबै भ्रष्टाचार गर्यो अनि मेरै परिवारबाट निस्केको व्यक्ति भोलि प्रशासन र राजनीतिमा जाँदा ऊबाट के अपेक्षा गर्न सकिँदैन हजुर अब यो प्रसङ्ग तपाईँले उठाउनुभएका सबै प्रसङ्गहरू अत्यन्त कर्णप्रिय पनि छन् अत्यन्त यो सायद यो कुराकानी हेरेर धेरै यससँग सम्बन्ध राख्ने महानुभावहरूले मात्र होइन सबैले अत्यन्त लाभ लिनुभएको महसुस मैले गरिरहेको छु यतिखेर अर्को एउटा प्रश्न तपाईँभित्र मनमा कतै राजनीति पनि गरौँ भन्ने भावना लुकेर बसेको छ कि छैन यो प्रश्न तपाईँलाई नै थाहा नहुने गरी त बस्या छैन होला अथवा तपाईँले नमन्ने गरी बस्या होला यो प्रश्न मलाई धेरै ठाउँमा तपाईँको युवाहरूको बिचमा जाँदाखेरि सामान्यतया सोधिने गरेको छ मैले एउटा भन्ने गरेको के हो भनेदेखि अलिकति गल्ती गरी छु अलि अगाडि नै राजनीतिमा गर्नै पर्थ्यो मैले है अलिकति गल्ती भएछ अलि अगाडि चाहिँ मैले के लेखेँ भनेदेखि सकेँ भने मेरो छोरालाई छोरीलाई राजनीतिज्ञ त्यति बेला छोरा मात्रै थियो अनि छोरालाई सकेँ भने राजनीतिज्ञ बनाउँछु भनेर मैले एउटा स्तम्भ नै लेखेँ र मेरो भनाइ के थियो भनेदेखि हामी सबै राजनीति बिग्रियो भन्ने अनि मेरो छोराछोरीले राम्रो पढ्यो भने तिनीहरूलाई कि विश्व ब्याङ्कमा जागिर खुवाउनुपर्ने कि युएनडिपीमा युएनमा जागिर खुवाउनुपर्ने कि ब्याङ्कमा जागिर खुवाउनुपर्ने कि तपाईँको अलिकति जहाँबाट पैसा आउँछ कि डाक्टर बनाउनु पर्ने कि इन्जिनियर बनाउनु पर्ने अनि अलि राम्रो इमान्दार पढेकालाई चाहिँ सबै अन्त लगाउनु पर्ने अनि राजनीति बिग्रियो भनेर गुनासो गर्ने त्यो त भएन त्यसो हुनाले मेरो चाहना अहिले पनि के छ भनेदेखि मेरो छोराछोरीले सकभर राम्रोसँग पढाउँछु असल नागरिक बनाउन प्रयास गर्छु उनीहरूको आर्थिक एउटा स्रोतलाई सुनिश्चित गर्न प्रेरित गर्छु र राजनीतिमा लगाउन प्रयास गर्छु भन्ने मेरो चाहना छ भोलि होला नहोला त्यो भिन्दै कुरा तर मैले त्यसै गरी ग्रुम गर्ने प्रयास गरेको छु हजुर आर्थिक स्रोत सुनिश्चित नभइकन राजनीति गर्यो भने त्यो फेरि भ्रष्ट हुन्छ उपाय छैन परिवार पाल्नु पर्यो आफ्नै पेट पनि त पाल्नु पर्यो होइन त्यसको लागि तपाईँले अघि भने जस्तै अध्ययन राम्रो हुनु पर्यो विद्यार्थीले पढ्ने र लेख्ने बाहेक अरू काम गर्नु भएन इन्ट्रेस्टका लागि ध्यान दिइरहने अथवा एउटा अन्य कुराहरूमा गरिरहने त्यसो हुनाले त्यो मेरो चाहना छ अब त्यो चाहिँ मैले लेखेँ अब मेरो हकमा चाहिँ हेर्नुहोस् मलाई एउटा डर के छ भनेदेखि मैले राजनीति म गर्दिनँ भनेर भनेको छैन हगि स्पष्ट कुरा किनभने परोपकारी कामबाट म संलग्न भएर गएको 10 वर्षमा हामीले 40 स्कुलहरू कक्षा कोठाहरू बनायौँ होला सानसाना स्कुल बनायौँ होला पुस्तकालय बनायौँ हेल्थ पोस्टमा तर राजनीतिले 10 वर्षमा आनका तान फरक पार्न सक्छ त्यसो हुनाले बृहत्तर सामाजिक अथवा समाज परिवर्तनको तीव्र चाहना भएको मान्छेले गर्ने भनेको राजनीति नै हो राजनीति गर्नै पर्छ किनभने त्यसले व्यापक परिवर्तन क्षेत्रलाई तर समस्या यहाँ के पर्यो भने अहिले त म
पत्रकार को रूप में बसर पत्रकारिता ईमानदारीपूर्वक गईराखेको छु मैले आफूलाई भूमध्यरेखावादी भन्छु हैन म वस्तुपरक मेरो ब्रह्मले भ्याएसम्म गरिराछु त्यो भन्दा बाहिरको समय मैले परोपकारमा खर्चेको छु केही कामहरू गरिराख्या छ केही स्कुलहरू बनिराख्या छ केही पुस्तकालय बनिराख्या छ कसैले लुगा लाउन पाइरहेका छन् कसैले मतलब त राहत पाइराखेको छन् अब भोलि म फ्याक्ट मैले सबै कुरा छोडेर म राजनीतिमा गएँ रे गएपछि टेलिभिजनमा पत्रका अन्तर्वार्ता पनि आउने बडो मजाले बसेर राजनीतिक विश्लेषण गर्ने होइन पत्र पत्रिकामा अन्तर्वार्ता पनि आउने गजबले अनि बडो राजनीतिक लेख पनि लेख्ने अनि ठाउँ ठाउँमा गएर भाषण गर्ने ओहो गजबले ताली पिटिदिन्छन् ओहो क्या भाषण गर्यो नेता भइयो भनेर दङ्ग पनि पर्ने टाउको ठुलो पनि हुने भोलि मौका मिल्यो भने मन्त्री पनि हुने हगि तर तैँले वास्तवमा के गरिस् त परिवर्तन भनेर भन्यो भने त्यो चाहिँ शून्य हुने बरु अहिले त केही स्कुलहरू बनिरहेछ केही पुस्तकालय बनिरहेछ कामहरू भोलि पनि नियमित त हुन सक्छ नि होइन भोलि राजनीतिमा गएर जाने ताली खाने अन्तर्वार्ता दिने लेख लेख्ने ठुल्ठुला मान्छेहरूसँग पार्टीमा बस्ने चाहिँ गर्ने खुबै ठुलो भए भन्ठान्ने तर काम परिवर्तन चाहिँ के गर्यो त भनेर सोद्धाखेरि शून्य हुने मैले भाषण गरेँ मैले ओहो यत्रो सैद्धान्तिक परिवर्तन ल्याएँ गणतन्त्रलाई योगदान पुऱ्याएँ मैले होइन लोकतन्त्रलाई योगदान पुऱ्याएँ भनेर भन्ने बाहेक केही पनि नहुने भयो भने त्योभन्दा ठुलो दुःखको कुरा केही पनि हुँदैन त्यसो हुनाले म हच्किएर बसेको स्थिति हो तर अब तर तपाईँको इन्ट्रेस्ट चाहिँ देख्नमा मिल्यो मलाई अहिले तपाईँको त्यो कुरालाई मैले डिनाई गरेको छैन र मैले आजसम्म जे गरेँ पेसागत रूपमा बाहिर बसेर जे गरेँ पूर्ण स्वाभिमान र इमान्दारीका साथ गरेँ भोलि मैले साँच्चिकै परिवर्तन गर्न सक्छु बृहत्तर परिवर्तनको लागि योगदान पुर्याउन सक्छु भन्ने मलाई विश्वास भयो भने मैले गर्न सक्छु राजनीति तर त्यति बेला म जे गर्छु फेरि पूर्ण इमान्दारीका र स्वाभिमानका साथ गर्छु म सबै कुरालाई मिसाएर व्यक्तिगत स्वार्थलाई राखेर काम चाहिँ गर्दिनँ अत्यन्त खुसी लाग्यो तपाईँको अभिव्यक्तिहरू साँच्चै नै पुरै तपाईँले प्रस्तुत गरेका सम्पूर्ण अभिव्यक्तिहरूमा सायद हेर्ने दर्शकहरू र सबैको पूर्ण सहमति भएको मैले अनुमान पनि गरेको छु यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो अनि धन्यवाद दिन चाहन्छु एउटा इमान्दार पत्रकार भएर र इमान्दार समाजसेवी भएर यो मुलुकको सेवा अनवरत रूपमा गरिरहनु भएको छ विश्वले चिन्नेछ नेपाल कार्यक्रममा आइदिनु भएर यो कार्यक्रमको आयाममा एउटा गहकिलो इँटा थपिदिनु भयो म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई धन्यवाद दिन चाहन्छु जानुभन्दा अगाडि तपाईँसँग दुई मिनट म लिन चाहन्छु त्यो चाहिँ के भनेदेखि तपाईँले हिजोदेखि यसरी यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ धेरैको तपाईँले अन्तर्वार्ता गर्नुभयो धेरै दर्शकको मनमा के जिज्ञासा हुनुपर्छ भनेदेखि यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड तपाईँले जुन स्थापित गर्न सक्नु भएको छ त्यसको प्रक्रिया के छ हजुर त्यो साह्रै रोचक हुन्छ होला सायद मैले केही प्रक्रियाहरू भन्न पाएको थिएँ बिचमा ए भन्नुभयो हजुर म बताउँछु किनभनेदेखि त्यो धेरैको लागि एउटा चासोको विषय यसको प्रक्रिया म एकपल्ट बताइदिन्छु हाम्रो स्टुडियोमा कुनै पनि बेलामा दर्शकहरूको सङ्ख्या 10 दर्शकहरू दर्शकको रूपमा हुनुपर्छ हाम्रो यो प्रमिसेस ओपन हुनुपर्छ पब्लिक भ्युइङका लागि कसैले पनि हेर्न चाहेको खण्डमा कुनै पनि बेला हेर्न सकिनेछ मैले कार्यक्रम प्रस्तुताको हिसाबले र एटेम्प्टको हिसाबले 1 घन्टामा 5 मिनटको समय ब्रेक पाउँछु सम्पूर्ण मेरो गतिविधिका लागि मैले आफ्नो खाने पिउने लगायतका सम्पूर्ण गतिविधिका लागि मलाई 5 मिनटको समय उपलब्ध गराइन्छ त्यो 5 मिनटको समयलाई मैले ब्याङ्किङ गर्न सक्नेछु पछि एकैचोटि प्रयोग गर्दाखेरि पनि त्यो काटिने छैन मेरो आवाजमा र टेलिभिजनले आफ्नो विज्ञापनहरू बजाउनको लागि 10-15 मिनटको समय उपलब्ध गराइएको छ त्यो समयभित्रमा आफ्नो समाचार र आफ्ना सामग्री प्रस्तुत गरिसक्नुपर्नेछ टेलिभिजनले र त्यो समय अवधिभित्र मैले अघि जसरी कुराकानी अगाडि बढाइरहेँ त्यो कुराकानीलाई अगाडि बढाइ नै रहनुपर्नेछ मेरो आफ्नो खाने प्रक्रिया अथवा अन्य प्रक्रिया पनि त्यसभित्रै रहनेछन् त्यस्तो किसिमको प्रक्रिया रहेको छ अनि टाइमिङ नोट गर्नको लागि 2 व्यक्तिले क्लक चलाउनु पर्नेछ र यसको सम्पूर्ण रेकर्डिङ कार्यक्रमको सम्पूर्ण रेकर्डिङ उहाँहरूलाई पेस गर्नुपर्नेछ अबको केही घन्टामा लन्डनबाट गिनेस बुकका अधिकारीहरूको प्रवेश स्टुडियोमा हुँदैछ योभन्दा अगाडिको गिनिज रेकर्ड चाहिँ 52 घन्टाको छ होइन 52 घन्टाको छ 52 घन्टाको यो रेकर्ड 2 मानिसले मिलेर गरेको रेकर्ड हो यो क्याटेगोरीमा भएको रेकर्ड भन्छु म यो तर 1 गरेको रेकर्डको कुरा गर्नुहुन्छ भने यो रेकर्ड बनिसकेको हुनुपर्छ तर गिनिज बुकका अधिकारीहरूले सायद उहाँहरू यो क्याटेगोरीमा जानुभयो र 52 घन्टाको रेकर्डलाई नै तोड्ने प्रस्ताव मलाई राख्नुभयो मैले पनि सहर्ष स्वीकार गरिदिएँ तपाईँले सहर्ष स्वीकार गर्नुभयो तपाईँ अझै पनि हाँस्दै हुनुहुन्छ मुस्कुराउँदै हुनुहुन्छ फ्रेस देखिनु भएको छ र यो
60 भन्दा घण्टा पुरा गर्दा पनि तपाई यतिकै फ्रेश देखिनुहोस् यतिकै हाँसिरहनुहोस् र तपाई भित्रको त्यो ऊर्जाले तपाईलाई ड्राइभ गरिराखोस् भन्ने मेरो धेरै धेरै शुभकामना यो न्यूज 24 लाई पनि धेरै धेरै धन्यवाद तपाईलाई पनि धेरै धेरै बधाई र शुभकामना हाम्रो यो जुन उद्देश्य र जुन एउटा स्थापित भइसकेको पक्षलाई अझ बढी स्थापित गराउन अझ बढी मान्यता प्रदान गर्न जुन अभियान चालेका छौ तपाईका आफ्ना तर्फबाट तपाई आफू संलग्न रहेका तपाई संलग्न रहेका विभिन्न स्थानका स्थानबाट र जहाँबाट तपाईले सक्नुहुन्छ यसलाई प्रचार प्रसार गर्दिनको लागि हामीलाई मदत गर्दिनु होला समग्रमा आफूले आफैलाई मदत गरिएको रहनेछ त्यो हो नि त्यसकारणले हामी यो पनि अपेक्षा गर्दछौ थ्यांक यू सो मच यो कार्यक्रममा सहभागी बनाइदिनु भएकोमा हामी फेरि पनि अन्य कार्यक्रमहरुमा यहाँ सहभागी गर्ने आशा छ धेरै धेरै धन्यवाद